नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। यतिखेर म सहकारी अभियन्ता, लामो समयदेखि सहकारी क्षेत्रमा लाग्नुभएका कास्कुन काठमाडौँका अध्यक्ष दीपक पनेरीको साथमा छु। उहाँसँग सहकारी अभियानले भोग्नु परेका समस्या र त्यसलाई समाधान गर्ने उपायको बारेमा पनि चर्चा परिचर्चा गर्ने प्रयास गर्छु। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दीपकजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। केमा व्यस्तता छ अहिले आजकल? अहिले भनिसक्नु भयो त, सहकारी भित्रका यही काममा आजकल पुरै बिजी छु। के छ सर, यो कास्कुन के हो? अलिकति दर्शकलाई बताइदिनुहोस् न। कास्कुन भनेको चाहिँ यो अङ्ग्रेजी शब्दको सर्ट फर्म, त्यसका अगाडिका अक्षरहरू मिलाएर त्यसलाई कास्कुन बोल्न सहिलो हुने हिसाबले त्यसलाई मिलाएर गरिएको हो। वास्तवमा यो चाहिँ काठमाडौँ जिल्लाभित्र रहेका बचत तथा ऋण सहकारी संस्थाहरूको चाहिँ छाता सङ्गठन, जिल्ला स्तरको छाता सङ्गठनको रूपमा रहेको एउटा यो सङ्घ हो। त्यसको चाहिँ अङ्ग्रेजी वर्ड हो त्यो कास्कुन भनेको। बोलीचालीको भाषामा कास्कुन भन्ने प्रयोग गर्छौँ, तर लेखाइमा चाहिँ उसको जे नाम छ त्यही लेख्छौँ। यो खास यसले के काम गर्छ अलिकति दर्शकहरूलाई त्यो बताइदिनुहोस्। यसले चाहिँ विशेष गरी यो सहकारी क्षेत्रमा, विशेष गरी अझ बचत तथा ऋणको क्षेत्रमा ती संस्थाहरूको चाहिँ जागरण गर्ने, प्रवर्धन गर्ने अनि ती बचत तथा ऋणहरूलाई चाहिँ व्यावसायिक बनाउने, तिनलाई चाहिँ आवश्यक परेका चाहिँ तालिमहरू, तिनलाई आवश्यक परेका नीतिहरू, तिनलाई आवश्यक परेका चाहिँ अरू खालका चाहिँ प्लानिङहरू, यी सबै विषयहरूमा चाहिँ अहिले हामीले सहजीकरण गर्छौँ, समन्वय गर्छौँ। वास्तवमा त्यसकै लागि यो सङ्घको चाहिँ गठन भएको हो। यो गरिरहँदा तपाईँको सहकारी अभियानको विषयमा चर्चा परिचर्चा गरौँ। सहकारी क्षेत्रमा कसरी जोडिनु भयो, यहाँको प्रवेश कसरी भयो, अलिकति दर्शकलाई बताइदिनुहोस्। अनि यस्तो छ, म वास्तवमा 2055 सालतिर होला, मलाई सम्झना भएअनुसार एउटा त्यतिखेर मेरो गाउँभन्दा पनि पल्लो छिमेकी गाउँमा साथीहरूले चाहिँ बहुउद्देश्य गठन सहकारी एउटा खोल्नुभयो। बुझाइ त्यति मेरो पनि थिएन, तर सामान्य कुरा मैले बुझ्थेँ। सहकारी भनेको सामूहिकतामा चल्ने, सामूहिक छलफल गर्ने, सामूहिक निर्णय गर्ने अनि वास्तवमा आधारभूत तहका ती चाहिँ नागरिकहरूलाई जो सदस्य बनाएपछि तिनका चाहिँ उत्थानका लागि सहयोग गर्ने, तिनको चाहिँ जीवनस्तर परिवर्तन गर्ने भन्ने मेरो बुझाइ थियो। त्यहाँभन्दा बढी मेरो पनि बुझाइ थिएन। त्यो क्षेत्रमा वास्तवमा त्यति धेरै लागि अवस्था थिएन। र त्यतिखेर ती साथीहरूको जो सञ्चालक नेतृत्व पदाधिकारीमा हुन्थ्यो, सञ्चालक त म आफू पनि थिएँ, तर उहाँहरूको बुझाइ ठिक लागेन। ठिक नलागिसकेपछि एकल निर्णय गर्ने, एकल चाहिँ सेवा सुविधाको विषयहरू कुरा गर्ने, आफ्ना लागि कुरा गर्ने, आफ्ना लागि छलफल गर्ने, त्यो चाहिँ सदस्यको हित, त्यो सामूहिकताका कुराहरू छोड्ने, समुदायमा चाहिँ के गर्नुपर्छ भन्ने विषयमा ती विषयहरू चाहिँ छोडेर हिँड्ने भइसकेपछि उहाँहरूलाई धेरै प्रयत्न गरेँ बुझाउनको लागि। यसरी हिँड्नुपर्छ, यसरी जाँदा भोलि फेरि चाहिँ दुर्घटनामा परिएला भन्ने खालको कुरा उहाँहरूसँग गर्दाखेरि वास्तवमा त्यस्तै कुराहरू भयो। अब मेरो पनि बुझाइ कमै थियो, उहाँहरूले एउटा ढङ्गले अगाडि बढ्नुभएको थियो, तपाईँहरू नै गर्नुहोस् भनेर मैले छोडिदिएँ। अनि बिचमा लामो समय यो क्षेत्रमा लागिएन। पछि फेरि साथीहरू चाहिँ हामी सङ्गठित हुने क्रममा अगाडि बढ्यौँ। एउटा चाहिँ यो सहकारी आफ्नो क्षेत्रका लागि जरुरी छ, एउटा सङ्गठित गर्ने बाटो पनि हुन्छ, बसौँ छलफल गरौँ, केही न केही चाहिँ कामहरू गर्न सकिन्छ भन्ने खालको कुराहरूमा हामीले फेरि छलफल अगाडि बढायौँ। फेरि मलाई पुरानो कुराको याद आएको थियो। अनि त्यतिखेर त्यहाँ अरू साथीहरूले चाहिँ तयारी गरेको अवस्थामा प्रवेश भएको थियो भने पछिल्लो समय हाम्रो आफ्नै अगुवाईमा चाहिँ त्यसको तयारी गर्नुपर्ने भएको हुनाले अलिकति सचेत पनि भयौँ। वास्तवमा यसको चाहिँ मूल्य मान्यता अनुसार काम गर्न सकिन्छ कि सकिन्न भन्ने चिन्ता चाहिँ सधैँ नै थियो। र त्यसपछि मलाई लाग्छ विशेष गरी अझ यो 62 सालमा होला हामीले जुन मेरो प्रारम्भिक संस्था जहाँ म अहिले त्यसको प्रतिनिधित्व हुँदै चाहिँ कास्कुनको अध्यक्ष भइरहेको छु, त्यो संस्था 62 सालमा हामीले साथीहरू मिलेर त्यसलाई स्थापना गऱ्यौँ र अगाडि बढायौँ। आजसम्म पनि त्यो संस्था निरन्तर रूपमा अगाडि बढिरहेको छ र हामीले जे चाहिँ सोचेर, जे उद्देश्य बोकेर चाहिँ हामीले सङ्गठित भएर अगाडि काम गर्न खोजिरहेका थियौँ, काम गर्नको लागि प्रयास गरिरहेका छौँ। हामीले जति सोचेको कामहरू अझै गर्न सकिरहेका छौँ। तपाईँ त नेकपाको प्रखर युवा नेता पनि हुनुहुन्थ्यो होइन? कसरी समय म्यानेज गर्नुभयो सहकारी चलाउनको लागि? किन यो क्षेत्रमा आम फाल्नुभयो तपाईँले? होइन, यो एकदम ठिक कुरा हो। यो वास्तवमा हामी अब पार्टी जोडी पनि हाल्नुभयो, त्यहाँ हुँदाखेरि पनि हाम्रो छलफल भएको थियो। सहकारी चाहिँ जरुरी छ। त्यतिखेर हरेक चाहिँ पार्टीले, हरेक पार्टीका चाहिँ जनवर्गीय सङ्गठनले तपाईँले चाहिँ हेर्नुहोला, उहाँहरूले चाहिँ आफ्नो चाहिँ सहकारी विभाग गठन गरेर हिँड्नु भएको छ। वास्तवमा त्यहीँबाट हामी निर्देशित हुने, मार्गदर्शन गर्ने, निर्णय गर्ने, नीति नियम बनाउने, त्यो लबिङ गर्ने चाहिँ
चाहिँ निकाय पनि भएको हुनाले अहिले हरेक पार्टीका जनवर्गीय सङ्गठनले सहकारी विभाग कसैले छुटाएको छैन। यो नागरिक स्तरमा सबैभन्दा चाहिँ काम गर्नको लागि चाहिँ सुव्यवस्थित व्यवस्था सहकारी, यहाँ चाहिँ सबै खालका चाहिँ मानिसहरूलाई सङ्गठित गर्न सकिन्छ। तिनलाई चाहिँ अब राजनीतिक बाटोमा गइरहँदा र यो सहकारीमा लागिरहँदा राजनीतिले एउटा चेतना देखाउँछ, एउटा बाटो देखाउँछ होइन। र यसले चाहिँ अरू सँगसँगै उसँग जोडेका उसका जीविकोपार्जनदेखि लिएर उसलाई चाहिँ आत्मनिर्भर बनाउने, व्यवसाय बनाउने, स्वावलम्बन बनाउने, स्वरोजगार बनाउने त्यो काम सहकारीले गर्छ। जस्तो तपाईँ सहकारी अभियानमा लागिरहँदा होइन कतिको जटिल छ यो सहकारी चलाउनु र यसका नराम्रा पाटाहरू के रहेछन् होइन, र राम्रा पाटा सहकारी अभियानले ल्याएका राम्रा पाटाहरूको बारे पनि अलिकति दर्शकहरू चर्चा गर्दैछन्। यति राम्रो कुरा गर्नुभयो। अहिले काठमाडौँभित्र धेरै समस्याहरू छ, काठमाडौँभित्र धेरै सम्भावनाहरू पनि छ। यो मुलुकको सबैभन्दा बढी चाहिँ सदस्यहरू सङ्गठित भएको यो बचत तथा ऋण झन्डै 3000 छ, काठमाडौँ जिल्लाभित्र छ। सङ्घीय राजधानी पनि भएको, हिजोदेखि यहीँ केन्द्र भएको हुनाले त्यो स्वाभाविक रूपमा हुनु चाहिँ त्यसलाई हामीले सामान्य अवस्थामा लिन सकिन्छ। र यो भनिरहँदा हिजो 2048 को ऐनले वास्तवमा सहकारीको चाहिँ प्रवर्धन गर्ने, यो क्षेत्रको चाहिँ जागरण गर्ने, नागरिकहरूलाई चाहिँ सङ्गठित गर्दै सहकारीको माध्यमबाट चाहिँ यो चाहिँ आर्थिक विकासका कामहरूमा, रोजगारका कामहरूमा होइन, जनताको चाहिँ समृद्धिका कामहरूमा अगाडि बढाउन सकिन्छ भन्ने खालको सोचाइ राज्यले पनि लियो। अनि त्यतिखेर चाहिँ यो दर्ता गर्ने प्रक्रियालाई चाहिँ त्यहाँ चाहिँ अलिक खुकुलो व्यवस्था हिजो थियो। र आज समयक्रम अगाडि बढ्दै जाँदा 26 वर्षपछि ऐन चाहिँ फेरि संशोधित भएर चाहिँ सहकारी ऐन 2074 आएको छ। र यो 74 र 2048 को बिचको ग्याप छ। त्यो ग्यापमा यति धेरै संस्थाहरूको उदय भयो, त्यो राज्यको नीति पनि संस्थाहरू खोलिने हो, राज्यले खोल्ने नीति नै लिएको थियो। र त्यो खोल्ने क्रममा सबै संस्थाहरूलाई राम्रो बनाउन सकेन, राज्यले पनि त्यहाँ हेर्न सकेन। उसले दर्ता त गरिदियो, अरू त के गरिदियो, दर्ता गरिदियो। अब त्यो संस्था चलाउने मान्छे चाहिँ व्यक्तिहरूको ज्ञान, अनुभव, सिप, योग्यता त्यो त्यतातिर ध्यान दिने कुराहरू भन्दा पनि संस्था दर्ता गर्नुपर्छ, त्यहाँ सङ्गठन हुनुपर्छ भन्ने कुराहरू अगाडि बढिरहँदा कतिपय संस्थाहरू त्यतिखेर जहाँ स्थापना भए अहिले धेरै राम्रो भएर अगाडि बढेको अवस्था छ। र धेरै संस्थाहरूमा अझै पनि बुझाइको चाहिँ समस्या छ। सहकारीको मूल्य मान्यता के हो, सहकारीको सिद्धान्त के हो, यसका उद्देश्यहरू के हो, यो सहकारीका माध्यमबाट गर्न सकिने कामहरू, यसका क्षेत्रहरू के हो भन्ने कुरा अझै बुझाइ छैन। र काठमाडौँभित्र हामीले त्यो यो सबै व्यवस्थालाई चाहिँ सुदृढ बनाउने, साँच्चीकै संस्थालाई चाहिँ नीतिबाट, विधिबाट, प्रविधिबाट, अनि बोर्डको जिम्मेवारी, व्यवस्थापनको जिम्मेवारी, सदस्यको भूमिका के हो भन्ने विषयमा बुझाउन हामीले खोजिरहेका छौँ। त्यो अझै बुझाउन सकिएको छैन। अहिले पनि यहाँले चाहिँ कास्कुन भनिरहनु भएको छ, करिब 3000 संस्थाहरू काठमाडौँभित्र छ। अहिले हामीसँग प्रत्यक्ष रूपमा 700 संस्थाहरू मात्रै आबद्ध छ, 2/3 सदस्यहरू बाहिर छ। उहाँहरूले फेरि कतिले अझै पनि नबुझ्या भन्छु म, तर कतिपय संस्थाले बुझेर पनि आउनु भएको छैन। किनभने सङ्घमा जाँदा, फेडरेसनमा जाँदा त्यहाँ नीति नियमका कुराहरू आउला, बाँधिनु पर्ला, सुशासनका कुराहरू बढी उठाउलान् होइन। हामी अहिले एकदम स्वतन्त्रपूर्वक आफ्ना पेसा व्यवसाय आज सहकारीको नाममा गरेर खान पाइरहेका छौँ। हिजो मेरो अवस्था के थियो र यो सहकारीमा म संलग्न भइसकेपछिको मेरो अवस्था यसरी परिवर्तन भइरहेको छ। यो दुनियाँ चाहिँ झमेलामा किन गइरहने, यति सहिलोसँग काम गरेर खान पाइएछ, राज्य कमजोर छ, राज्यको नियन्त्रणका कुराहरू छैन, अनुगमनका कुराहरू छैन भन्ने बुझाइ बोकेका सहकारी भित्रका साथीहरू पनि थुप्रै हुन्छ काठमाडौँमा। जस्तै यो बिचमा सहकारीहरूमा धेरै समस्याहरू पनि आए होइन, के कारणले चाहिँ सहकारी डुब्दो रहेछ, के कारणले सहकारी अघि भनेकै कुरा, अघि भनेकै जब संस्थाहरू उसको विनियममा पनि लेखिया हुन्छ, एउटा प्रारम्भिक संस्था आफ्नो चाहिँ माथिल्ला स्तरको चाहिँ सङ्घहरूमा सदस्यता हुनुपर्छ भनेको छ, नबुझ्या त होइन नि, केही न केही त सिकाउँछ नि त। उसले त्यहाँ विधि सिकाउँछ, प्रक्रिया सिकाउँछ होइन, त्यहाँ चाहिँ यो व्यवस्थालाई कसरी अगाडि बढाउने भन्ने कुराहरू सिकाउँछ, उसका चाहिँ सञ्चालकहरूको चाहिँ क्षमता विकासका कुराहरू, नेतृत्व विकासका कुराहरू सिकाउँछ, उसका व्यवस्थापनको कर्मचारीहरूलाई अझै गतिशील बनाउने, प्रविधियुक्त बनाउने होइन, नयाँ नयाँ चाहिँ टेक्नोलोजीहरू चाहिँ सिकाउने, हस्तान्तरण गर्ने कामहरू वास्तवमा सङ्घले गर्छ। डाइरेक्ट सङ्घले ला पैसा भनेर चाहिँ दिने स्थिति होइन, तर त्यो पैसा कमाउन सक्ने, सदस्यलाई चाहिँ सुरक्षित बनाउन सक्ने, सदस्यको चाहिँ सन्तुष्टि गराउन सक्ने, सदस्यलाई आत्मनिर्भर बनाउन सक्ने त्यो सिप चाहिँ त्यो चाहिँ ती संस्थाहरूसम्म चाहिँ पुर्याउँछ, त्यो चाहिँ तालिमहरू पुर्याउँछ, योजनाहरू पुर्याउँछ,
त्यो प्रविधिहरू पुऱ्याउँछ। एकातिर यस्तो कुराहरू छ अनि अर्कोतिर सदस्यहरू त्यो कुरा थापै पनि आउनु भएको छैन होइन, थापै आउनु भएको छैन। हिजोको मैले भने नि 48 सालको ऐनलाई हामीले फर्केर हेर्दा एकदम सजिलो थियो बाटो, किनभने चाहिँ 25वटा नागरिकता जम्मा गर्यो अनि त्यहाँभित्रका 2-4जना साथीहरूको चाहिँ अलिकति चाहिँ अगुवाई रहने स्थिति रहन्थ्यो र उहाँहरूले चाहिँ त्यति धेरै कष्ट पनि नगरिकन सामान्य चिन्जानको भरमा, सामान्य चाहिँ तत्कालीन डिभिजन कार्यालयमा गएको भरमा चाहिँ त्यो संस्था चाहिँ दर्ता गरेर ल्याउने अवस्था रह्यो। ल्याइसकेपछि उहाँहरू चेन्जै हुन चाहनु भएन। हिजो जसरी अगाडि बढ्नुभएको छ आज पनि त्यही ठाउँमा हुनुहुन्छ उहाँहरूको चाहिँ वृत्ति विकास भएको होला, उहाँहरूको चाहिँ प्रगति भएको होला, तर उहाँले चलाइरहेको त्यो सहकारी मार्फत जे उद्देश्य बोकेको छ उद्देश्य चाहिँ पुरा भएको छैन। त्यो एकदम मैले आज जिल्ला सङ्घको अध्यक्ष भएर यस्तो बोल्यो भन्ने अर्थ राख्ला, यो यति कुरा भन्नै पर्छ। किनभने ती संस्थाहरूलाई आज समस्या आएको छ नि, तपाईँले भनिरहनु भएको छ आज हरेक दिन न्युज बनिरहेको छ काठमाडौँभित्र। अनि काठमाडौँभित्रको समस्या, काठमाडौँभित्र राम्रो गर्ने संस्थाहरू पनि छ नि त, राम्रो गर्ने संस्थाहरू ओझेलमा परेको छ। आज जहाँ चाहिँ बदमासी भइरहेको छ, जहाँ फटाइ भइरहेको छ, जहाँ चाहिँ सहकारीको मूल्य मान्यताभन्दा विपरीत काम भइरहेको छ, ती संस्थाहरूको कारणले गर्दा आज विभागले, मन्त्रालयले अनि चाहिँ सिङ्गो चाहिँ संसदले सहकारीको क्षेत्रमा प्रश्न चिन्ह उठाइरहेको छ। काठमाडौँभित्रका विशेष गरी मैले बाहिर नभएको भनेन, बाहिर पनि यस्ता समस्याहरू छ। राम्रो भन्दा नराम्रो कुरो छिट्टो आउँछ। अहिले काठमाडौँभित्र यहाँले सुनिरहनु भएको छ होला, अब काहीँ चाहिँ सञ्चालकलाई थुन्यो भनेको छ, काहीँ सञ्चालकले चाहिँ बचत फिर्ता गर्न सकेन भनेको छ, काहीँ कार्यालय सर्यो भनेको छ, सदस्यलाई जानकारी छैन। अनि यस्ता खालका कुराहरू हामीभित्र पनि छ। यो अभियानले, हामी अभियानमा छौँ, अभियानले पनि यो विषयमा अझै राम्रोसँग हामीले काम गर्न सकिरहेको अवस्था चाहिँ छैन। जस्तै एउटै सहकारीमा के भन्छ, एउटा व्यक्तिले विभिन्न सहकारीबाट ऋण लिएर हुन्छ नि बदमासी गरिरहेको कुराहरू पनि आइरहेछ। त्यो कर्जा सूचना केन्द्र स्थापना गर्न तपाईँहरू किन अलि बढी लागिरहेको होइन? अहिलेको ऐनभित्र यो व्यवस्था छ। राज्यलाई हामीले घचघचाएका छौँ, छलफल गरेका छौँ। अनि हामीभन्दा अभियानको चाहिँ माथिल्ला निकायहरू पनि छ। काठमाडौँ जिल्ला सहकारी सङ्घ छ, हाम्रो नेप्सकोन छ, राष्ट्रिय सहकारी ब्याङ्क छ र यी सबैलाई चाहिँ के अरे नेतृत्व गर्ने राष्ट्रिय सहकारी महासङ्घ छ। छलफल भएको छ, यो एउटा प्रक्रियामा छ। सरकारले यसलाई मलाई लाग्छ अब यो दसैँ तिहार पछाडि यो कर्जा सूचना केन्द्रको कुराहरू लिएर होला। अहिले अरू ऐनले व्यवस्था गरेका कुराहरू, नियमावलीले व्यवस्था गरेका कुराहरू अहिले त्यसको कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ। जस्तो यो बिचमा कोभिडको कारणले विभिन्न सहकारी सङ्घ संस्थाहरूलाई तपाईँको तरलता व्यवस्थापन समस्या पर्यो होइन, त्यसको लागि चाहिँ कास्कोले के कस्तो सपोर्टहरू गरिरहेको छ त्यो अलिकति पनि बताउनुहोस्। एकदम ठिक कुरा गर्नुभयो। अहिले यतिखेर चाहिँ सबैको चासोको विषय छ। लामो समय भनौँ झन्डै 8 महिनादेखि हामी यो महामारीसँग जुधिरहेका छौँ। यहाँभित्र धेरै चुनौतीहरू छ, समस्याहरू छ। हिजो हामीले बनाएका हाम्रा चाहिँ व्यावसायिक योजनाहरू, हाम्रा रणनीतिक योजनाहरू, हाम्रा नीतिहरू वास्तवमा अघिल्लो वर्ष बनाइरहँदा हामीले त्यति बेला महामारीको परिकल्पना गरेका थिएनौँ। अनि त्यो हामीले नसोचेको विषय, थाहा नपाएको, नसोचेको, यसको प्रभाव कस्तो हुन्छ, यसको असर कस्तो हुन्छ, दीर्घकालसम्म यसले कस्तो असर पार्छ भन्ने कुरा वास्तवमा त्यो पूर्वानुमान गर्न सक्ने अवस्था थिएन। काठमाडौँभित्रका संस्थाहरू, समग्र संस्थाहरूले बनाउँछ त्यस्ता योजना, जिल्ला सङ्घले आफैले पनि योजना बनाउँछ र त्यतिखेर बनाएको योजना वास्तवमा हामीले 8 महिनाभन्दा बढी काम गर्न पाएनौँ। र हिजो लगानी भएको ऋणहरू, जो संस्थाले लगानी गरेको आफ्नो चाहिँ तरलताहरू बजारमा गएको छ, सदस्यहरूको बिचमा गएको छ र सदस्यले त्यो फिर्ता गर्न सक्ने अवस्था भएको छैन। सदस्यको रोजगारीमा, सदस्यको आय आर्जनमा चाहिँ त्यसले काहीँ न काहीँ यो महामारीले हिट गरेको छ। त्यो हिट गरेको कारणले हामीले चाहिँ हाम्रो संस्थाहरूलाई भनिरहेका छौँ, अहिले यतिखेर 3टा कुरामा हामीले ध्यान दिनुपर्छ। पहिलो कुरो, हामीले यो स्वास्थ्य चाहिँ सुरक्षाका कुरा, स्वास्थ्य सचेतनाका कुरा, पहिला आफू सुरक्षित भएर काम गर्नु पर्यो, आफ्ना सदस्यहरूलाई सुरक्षित गराउने कामहरू गर्नु पर्यो। अनि कम्युनिटीमा हामीले यी सन्देशहरू लिएर जानुपर्छ भन्ने कुरा गरेका छौँ। त्यहाँ हाम्रो भूमिकाको विषयमा हामीले हाम्रो सदस्यहरूको बिचमा काम गऱ्यौँ। अनि दोस्रो, संस्थालाई परेको समस्या, संस्थाभित्रको चाहिँ समस्या चाहिँ अब संस्था चाहिँ हिजो बनाएका योजनाअनुसार अगाडि बढ्न सक्ने स्थिति रहेन होइन। कर्मचारीहरूको चाहिँ व्यवस्थापन गर्ने विषयहरू, कर्मचारीलाई जोगाउन नि पऱ्यो नि त। यी सबै विषयहरू, कार्यालय खोल्ने चाहिँ वातावरणका कुराहरू, कार्यालयसम्म सदस्यहरू पुग्ने चाहिँ वातावरणका कुराहरू, यी सबै विषयहरूमा ध्यान दिएर त्यसको चाहिँ सुरक्षाका चाहिँ सबै विषयहरू चाहिँ
अपनाएर चाहिँ हामीले चाहिँ संस्थालाई चाहिँ जोगाउने विषयका चाहिँ हामीले काउन्सिलिङहरू गऱ्यौँ, प्रशिक्षणहरू गऱ्यौँ। त्योसँग सम्बन्धित चाहिँ जानकारीहरू हामीले सदस्यहरूलाई कार्यक्रम मार्फत यो चाहिँ जुम भर्चुअल मार्फत चाहिँ सदस्यहरू चाहिँ जोडिएर हामीले ती विषयहरू गऱ्यौँ। अनि सँगसँगै त्यो संस्थागत समस्याहरूभित्र अहिले सबभन्दा जटिल विषय तपाईँले उठाउनु भएको पनि यो तरलता व्यवस्थापन। हिजो मैले भने नि हिजो हामीसँग भएको पुँजीलाई पनि एउटा प्रक्रिया अनुसार लगानी गर्दै आएका छौँ। त्यसपछि हामी महामारीको चपेटामा पऱ्यौँ। सदस्यहरूको कारोबार राम्रो छैन, बचत राम्रो छैन, सदस्यहरूको रोजगारी गुमिरहेको छ, आम्दानी चाहिँ घटिरहेको छ। यस्तो स्थितिमा उसले हिजो जे नियमित कामहरू गर्थ्यो, हिजो उसले त्यो गरेका नियमित कामहरू अब स्वाभाविक रूपमा गर्न सक्दैन। अनि यस्तो स्थितिमा सदस्यहरूलाई पनि हतोत्साहित नबनाउने, सदस्यहरूसँग मित्रवत व्यवहार गर्ने, सदस्यहरूलाई यो महामारीमा सहजीकरण गर्ने, यो काम पनि यहाँहरूले गर्नुहोला भनेर हामीले संस्थाहरूलाई भन्यौँ। र सँगसँगै भोलि चाहिँ अप्ठ्यारो पऱ्यो, त्यहाँ चाहिँ तरलताको कारणले समस्या पऱ्यो, चाहिँ सदस्यहरूलाई भोलि समयमा फिर्ता गर्न सकिएन, अरू चाहिँ कामहरू अगाडि बढाउन सकिएन भने त्यस्तो बेलामा तपाईँहरूलाई यो जिल्ला बचत सङ्घ काठमाडौँले त्यसको जिम्मेवारी लिन्छ, तपाईँहरूलाई सहजीकरण गर्छ। तपाईँहरूलाई आवश्यक परेको तपाईँहरूको तरलता व्यवस्थापनको लागि आफ्नो चाहिँ अभिभावक सङ्घले तपाईँहरूलाई चाहिँ त्यो खालको चाहिँ वातावरण बनाएर तपाईँहरूलाई अगाडि बढ्नका लागि हाम्रो भूमिका रहन्छ भनेर हामीले निर्णय पनि गऱ्यौँ। हामीले यो तरलता कोषमा चाहिँ त्यसको चाहिँ छुट्टै एउटा चाहिँ शीर्षकमा सुरुमा थोरै पैसा राखेर सुरु गऱ्यौँ र त्यो सन्देश हामीले सदस्यहरूलाई दिएका छौँ। र सदस्यहरू मलाई लाग्छ सुरक्षित महसुस गर्नुभएको छ। यसलाई खुसी भन्दा पनि सुरक्षित, किनभने आफू आबद्ध भएको चाहिँ अभिभावक सङ्घले भोलि अप्ठ्यारो पर्दा हामीले सकेसम्म त्यो गर्न नपरोस् भनेको छौँ। आफ्नै सदस्यहरूको बिचमा छलफल गर्ने, सदस्यहरूलाई भेटघाट गर्ने, सदस्यहरूको बिचमा यो चाहिँ महामारीको विषयमा चाहिँ समन्वय गर्ने होइन। र सदस्यहरूको चाहिँ बचत यस्तो अप्ठ्यारो स्थितिमा पनि सबै सदस्यको व्यवसाय त अप्ठ्यारोमा छैन नि त। अहिले पनि त्यो चाहिँ दैनिक जसले खाद्यान्नको काम गर्ने सदस्यहरू हुनुहुन्छ, फलफुलको काम गर्ने सदस्यहरू हुनुहुन्छ, यो चाहिँ औषधिको काम गर्ने सदस्यहरू हुनुहुन्छ, सागसब्जीको काम गर्ने सदस्यहरू हुन्छ, उहाँहरूको पनि त कारोबार बढाएको छ नि त। त्यस्ता सदस्यहरूको बचत संस्थामा ल्याउने, जहाँ चाहिँ समस्या परेको छ त्यस्ता सदस्यहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो नहुने गरेर, राहत महसुस हुने गरेर आज चाहिँ सहकारीको सदस्यले चाहिँ बचत गरेको छ, कारोबार गरेको छ, लामो समयदेखि योगदान गरिरहेको छ। अनि भोलि त्यो नाममा चाहिँ यस्तो महामारीको बिचमा चाहिँ उसले चाहिँ आफ्नो बचत यहाँ जम्मा गरिरहँदा, संस्थाले बचत चाहिँ समयमा फिर्ता गर्न नसकिरहँदा होइन, भोकै पर्ने अवस्था, औषधि उपचार नपाएर चाहिँ छटपटिनु पर्ने अवस्था, त्यस्तो हुनुहुन्न भन्ने खालको कुरा हामीले एकदम ध्यान दिएको छ। अनि हामीले सँगै भने अहिले त्यो सुरक्षाको महसुस संस्थाहरूले गरेको हुनाले टुक्कसँग अहिले हामीसँग आबद्ध भएको 700 संस्थाहरू कुनैमा पनि समस्या छैन। तपाईँसँग यो कुरा गरेर त यो सहकारी ऐन 2074 र नियमावली 2075मा के कस्ता समस्याहरू छन् र त्यसलाई समाधान गरेर राज्यले के कस्तो उपाय अवलम्बन गर्नुपर्छ अलिकति बताइदिनुहोस् न दर्शक। होइन, यो एकदमै राम्रो कुरा उठाउनु भयो तपाईँले होइन। अब यो 48 सालमा जुन सहकारी ऐन बन्यो त्यतिखेर चाहिँ एकात्मक राज्य व्यवस्थाको चाहिँ अन्त्य भइसकेपछि प्रजातन्त्र आयो। त्यति बेला मलाई लाग्छ निकै राम्रो चाहिँ यो ऐन निर्माण भन्ने कामहरू भएको छ। त्यसका ऐन निर्माण गर्दै गइसकेपछि, काम गर्दै गइसकेपछि समस्याहरू थाहा हुन्छ। समस्याहरू थाहा भइसकेपछि कुनै पनि ऐन अनि नियमावली भनेको त चाहिँ अकाट्य हुँदैन, त्यो त अन्तिम हुँदैन, त्यस आवश्यकताका अनुसार संशोधन हुँदै जान्छ। अनि बिचमा काम गर्दै जाँदा, अगाडि बढ्दै जाँदा 26 वर्षको बिचमा धेरै विषयवस्तुहरू बाहिर आइसकेपछि मैले अघि सुरुमा पनि भनेको छु, 48 को ऐनले जागरण गर्ने कुराहरू बोक्यो, प्रवर्धन गर्ने कुराहरू बोक्यो, नागरिकहरूलाई सङ्गठित गर्ने कुराहरू बोक्यो भने अहिले यो 26 वर्षको बिचमा हाम्रा क्रियाकलापहरू, हाम्रो भूमिकाहरू अनि सहकारीको माध्यमबाट देखिएका यी विकृति, विसङ्गति, सम्भावनाहरू सबै कुराहरू राज्यले पनि हेऱ्यो, अभियानले पनि सँगसँगै हामी हेरेर सँगै काम गरिरहेको हुनाले चाहिँ अहिले केही विषयहरू चाहिँ आयो। अब अभियानलाई चित्त नबुझेका कुराहरू पनि अहिलेको यो 74 को ऐनमा आएको छ। अनि अभियानले यसलाई स्वीकार्यो, यसलाई ग्रहण गर्यो र यहाँ चित्त नबुझेका विषयवस्तुहरू फेरि पनि हामी छलफलको माध्यमबाट संशोधन गर्दै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको हाम्रो बुझाइ भयो। यो अहिले सरकारबाट जारी भएको 2074 को ऐन हामीले स्वीकार्यौँ, यसलाई बोक्यौँ। यो ऐनभित्रै रहेर हामीले अहिले हाम्रो भूमिकाहरू चाहिँ हामीले बदलिरहेका छौँ। हिजोको भूमिका र आजको भूमिका त बदलिनुपर्छ होइन, त्यो बदलिरहेका छौँ। र अब यहाँभित्र
कमजोरीहरू छ। यो ऐनले व्यवस्था गरेका विषयहरू, अघि कर्जा सूचना केन्द्रका कुराहरू लगायतका केही महत्त्वपूर्ण विषयहरू छ, यो चाहिँ अलिक छिटो आइदिए हुन्थ्यो भन्ने कुराहरू भएको छ। जस्तो तपाईँले यो कुरा गरिरहँदा होइन, सबै सहकारी सङ्घ संस्थाहरू सबै नेकपाका साथीहरूकै नेतृत्व छ होइन, नेकपाकै स्पष्ट बहुमतको सरकार छ, तपाईँले किन अलिक बढी लबिङ गरेर सक्रिय भएको छ? होइन, लबिङ गरे नेकपा मात्रै होइन, सबै छौँ सहकारीमा, सबै विचार। तर जब यी सहकारीका सङ्घहरू विभिन्न निकायहरूमा नेकपाकै वर्चस्व रहेको छ होइन, नेकपाकै सरकार छ, तपाईँले किन गरिरहनु सक्नु? ठिक छ, मैले त्यही भनेको, त्यस्तो हेराइमा त्यस्तो नेतृत्वमा त्यस्तो देखिया होला, तर सबै चाहिँ अभियानका चाहिँ नेतृत्व तहमा सबै विचारको चाहिँ प्रतिनिधित्व रहेको छ। त्यहाँभित्र काहीँ त्यस्तो चाहिँ एकपक्षीय छ भन्ने कुराहरू पनि छैन होइन। नेतृत्वमा काहीँ देखिन्छ, त्यो नेतृत्व चाहिँ गरे पनि छ। र यो बिचमा छलफलहरू उठ्यो। मैले तपाईँलाई एकदम पछिल्लो कुरा भन्छु, अहिले मैले भने नि ऐन आयो, स्वागत गऱ्यौँ, ऐनलाई बोक्यौँ, ऐनलाई कार्यान्वयन गऱ्यौँ, अनि हामीले भन्यौँ सरकारले अभियानका कुराहरू पनि सुन्छ, वार्तामा बोलाउँछ, छलफल गर्छ। काम गर्दै जाँदा धेरै कुराहरू बुझिन्छ नि त। र त्यो कुराहरू हामीले अगाडि बढ्दै जाँदा नियमावली आयो, त्यो ऐनभित्रै कयौँ कुराहरू हामीले सोचेका कुराहरू त्यहाँ सम्बोधन भइरहेका थिएनन्। अनि नियमावली बन्दा त्यसलाई चाहिँ सम्बोधन होला, त्यहाँ चाहिँ काहीँ न काहीँ परिष्कृत भएर आउला भन्ने कुराहरू हामीले सोच्यौँ। नियमावली पनि आयो, अनि ऐनभन्दा नियमावली अझै बाँधिएर कसिएर होइन, अझै चाहिँ त्यसलाई टाइट गर्ने हिसाबले आयो। अनि सँगसँगै कार्यविधिहरू जारी हुन थाले, अनि सँगसँगै चाहिँ निर्देशिकाहरू जारी हुन थाले। अनि ऐनभन्दा अलि टाइट नियमावलीभन्दा अझै प्रक्रियामा चाहिँ टाइट कार्यविधि, अनि कार्यविधिभन्दा नि अझै चाहिँ नियन्त्रण गर्ने हिसाबले निर्देशिकाहरू जारी हुन थाल्यो। अहिले यो पछिल्लो समय, अस्ति भर्खर केही दिन मात्रै अगाडि हामीले बस्यौँ। अहिले यो अनुगमन, सुशासन र नियमनको विषयमा यो 122 पेज लामो निर्देशिका मन्त्रालयले जारी गर्यो। त्योभित्र धेरै विषयहरू चित्त त बुझेको छैन। अब यही मुलुकमा यो अभियानलाई पनि अगाडि बढाउनु पर्ने, अभियानले गतिविधि गर्नुपर्ने भएको हुनाले मुलुकले जारी गरेको ऐन, नियम, कानुन त पालना गर्नुपर्छ। त्योभन्दा फरक कुरा चाहिँ हामीले बाटो देखाउनु हुँदैन, त्यो बाटोमा हामी हिँड्नु पनि हुँदैन। र यो 122 पेज जारी भएको त्यो अस्तिको चाहिँ सुशासन, नियमन, अनुगमन सम्बन्धी निर्देशिकामा धेरै विषयहरू आफ्नो ठाउँमा भए तापनि 3टा विषयमा चाहिँ अभियानलाई अलि अप्ठ्यारो पार्ने हिसाबले निर्देशिका जारी भयो। त्यो 3टा विषय के थियो? आज यो कार्यक्रम भन्दाखेरि मलाई एकदमै राम्रो मौका पनि लागिरहेको छ, यसरी हामीले भन्न पाएको अवस्था पनि थिएन। त्यहाँभित्र के लिएर आएछ भने, विशेष गरी अब काठमाडौँभित्र हेर्या हो अथवा कहाँ हेर्या हो थाहा छैन, अब राज्यको चाहिँ निकायमा बस्ने चाहिँ पदाधिकारीज्यूहरूले कसरी हेर्नु भएको छ त्यो पनि थाहा छैन। त्यस्तो ल्याउनुपर्छ जस्तो लागेको थिएन। उहाँहरूले के ल्याउनु भयो भने, यहाँभित्रको चाहिँ एउटा चाहिँ समिति, त्यो सुशासनभित्रका समितिहरू बनाइरहेको छ, त्यो सुशासन चाहिँ भित्रको अनुगमनभित्रको चाहिँ समितिभित्र राज्यका विभिन्न निकायहरूको प्रतिनिधित्व छ, त्यो हुनु पनि पर्छ। अनि सँगै अहिले चाहिँ प्रहरी प्रधान कार्यालयको चाहिँ प्रहरीको पनि उपस्थितिका कुराहरू त्यहाँ राखिसकेपछि यसलाई यसो नगरौँ भनेर हामीले भन्यौँ। जहाँ समस्या भएको छ, ती समस्या भएको ठाउँमा राज्यले कारबाही गर्ने, ती कुराहरू गरोस्, त्यहाँ हाम्रो पनि सहयोग रहन्छ। होइन भने सबै संस्था त खराब होइन नि त, सबै सहकारी खराब होइन। सबै सहकारी खराब भयो भने त यो अभियानै फेलर हुन्छ। त्यस्तो होइन। यो कुराहरू यो चाहिँ निर्देशिकाबाट यसलाई अहिलेलाई संशोधन गरिनुपर्छ भन्ने कुरा उठायौँ। अर्को सङ्घ संस्थाहरूमा चाहिँ राज्यको तर्फबाट चाहिँ बिना जानकारी अनुगमन गर्ने कुराहरू त्यहाँ आयो। यो कुराहरू पनि नगरौँ। यो कुराहरू अहिले यस्तै विषयहरू उठाउने बेला पनि भएको छैन। त्यसले झन् सुशासनलाई प्रवर्धन गर्ने होइन रहेछ। होइन, मैले भने प्रवर्धन गर्छ, राज्यले गरेको कुरालाई सहयोग गर्नै खोजेको, तर राज्य र अभियान मिलेर जाने कुरा त्यहाँ राख्दा के बिग्रियो? मिलेर जाँदा त्यसले केही समस्या। तपाईँहरूको स्वीकृति बेगर अनुगमन नगर्नु पर्दा भनेर त्यहाँ दालमा कुछ काला ए भने स्वीकृति हामीले दिने नै होइन, स्वीकृति अब राज्यले नै गर्ने हो। हामीले चाहिँ त्यसको सहजीकरण गर्ने, सहजीकरणमा अभियानको चाहिँ त्यहाँ भूमिका देखाइयो भने मलाई लाग्छ त्यसले अप्ठ्यारो पार्दैन। तपाईँले भनेपछि त्यसमा तपाईँहरूको आफ्नो स्पेस खोज्नु भयो। स्पेस भन्दा नि राज्यलाई सहयोग गर्ने, त्यहाँ मिलेर जानुपर्छ भन्ने कुरा हो। भोलि चाहिँ इन्टेन्सन चाहिँ गलत भयो भने के गर्ने? भोलि चाहिँ सबै चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू सबै असल मनसाले मात्रै हिँडिन्छ भन्ने छैन। हामीलाई छ, अभियानलाई एउटा आरोप छ, राज्यको चाहिँ जिम्मेवार मान्छेहरूलाई पनि त्यहाँ चाहिँ आरोप लगाइएको स्थिति छ। यस्तो कुराहरूको अन्त्य हुनुपर्छ, मिलेर काम गर्नुपर्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। यो कुराको विषयमा अनि हामीले मन्त्रीज्यू, सचिवज्यू, श्रीमान सचिवज्यू, श्रीमान रजिस्ट्रारज्यू, हामी सबै बस्यौँ। चाहिँ के अरे अभियानका चाहिँ मूल नेतृत्व
एकदम मूल नेतृत्व हामी सबै बस्यौँ अनि त्यो छलफलले यो 3टा विषयमा संशोधन गरेर जाने अभियानले भने बमोजिमै जाने यी 3टा विषयले अभियानलाई चाहिँ अप्ठ्यारो हुनेछ भन्ने कुरा त्यस्तो बुझाइ हो भने यसलाई झिकेर जानुपर्छ यो संशोधनमा जान्छ भन्ने खालको कुराहरू एउटा अन्डरस्ट्यान्डिङ गरियो अब त्यो संशोधनको प्रक्रियामा गएको छ मलाई लाग्छ आजभोलि त्यो निर्देशिका संशोधित भएर आउँछ हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छैन राज्यले सहकारी क्षेत्रलाई यो गर्दै भन्ने चाहिँ सहकारी क्षेत्र मजबुत हुन्छ भने तपाईँको बुदागत रूपमा सुझावहरू के छन् होइन अब राज्यले गरेका छ नगरे होइन अब अहिले गर्ने कुराहरूमा विशेष गरी यो अहिले ऐनभित्रका जे विषयवस्तुहरू अहिले कार्यान्वयनका कुराहरू कार्यान्वयन गर्नुपर्ने थियो ढिला भइसकेका छ त्यो कार्यान्वयन गर्नुपर्ने विषयवस्तुहरूलाई अभियानसँग एकदमै हातेमालो गर्दै सहकार्य गर्दै चाहिँ छलफलको चाहिँ बाटोबाट यी चाहिँ ऐनले नियमावलीले व्यवस्था गरेका चाहिँ अहिले चाहिँ ती महत्त्वपूर्ण विषयवस्तुहरू चाहिँ त्यसलाई चाहिँ कार्यान्वयनको चाहिँ चरणमा अगाडि बढाइयो भने मलाई लाग्छ समस्याहरू केही छैन अरू राज्यले सहजीकरण गर्ने प्रोत्साहनका कामहरू गर्ने गलत गर्नेहरूलाई दण्ड जरिमाना पनि गर्ने त्यो कुरा ऐनमा व्यवस्था भएर आएको छ त्यसको चाहिँ सकारात्मक ढङ्गले त्यसको चाहिँ कार्यान्वयन होस् त्यो कुरा हामीले चाहिरहेका छौँ अन्त्यमा हामी कार्यक्रममा अन्त्यमा आइसकेको छ होइन मैले सोध्न बिर्सेको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुराहरू छन् भने त्यस्तो छैन अब यतिखेर हामी महामारीसँग जुधिरहेका छौँ महामारीको अन्त्य कहिले हुन्छ त्यो पनि थाहा छैन अझै चाहिँ स्थिति भयावह छ विशेष गरी अझै काठमाडौँभित्र त्यो अवस्था हामीले देखिरहेका छौँ अहिले तपाईँहरू म यसरी कुरा गर्न पनि अप्ठ्यारो भइरहेको अवस्था छ यस्तो अवस्थामा अरू पक्षहरू चाहिँ आफ्नो ठाउँमा छँदैछन् र हामी सहकारीभित्र चाहिँ यहाँ चाहिँ काम गरिरहेको हुनाले सहकारी क्षेत्रलाई चाहिँ यो अवस्थाबाट कसरी जोगाउने यो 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 महामारीको बिचमा हाम्रा संस्थाहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने हाम्रा संस्थाहरूलाई चाहिँ हिजोको जस्तै गरी कसरी सुचारू चाहिँ सञ्चालन गर्ने भन्ने विषय हामीलाई चिन्ताको रूपमा रहेको छ र मलाई लाग्छ हामी एकदम ठिक ढङ्गले अगाडि बढेका छौँ हाम्रा सदस्यहरूले पनि अप्ठ्यारो मान्नुपर्ने स्थितिहरू छैन यहाँहरूलाई समस्या पर्दा यहाँहरूको चाहिँ कास्कुन जिल्ला सङ्घ आफ्नो चाहिँ अभिभावक सङ्घ सँगै रहेको छ यहाँलाई जस्तोसुकै समस्याहरू यहाँहरूलाई चाहिँ नीतिगत समस्या यहाँहरूलाई चाहिँ निर्णय प्रक्रियामा समस्या यहाँहरूलाई चाहिँ के अरे संस्थाका अरू चाहिँ के अरे विनियमदेखि लिएर अरू सबै विषयहरूमा चाहिँ सहजीकरण गर्नुपर्ने विषयवस्तुहरू सहित चाहिँ हाम्रो चाहिँ जिल्ला सङ्घको तर्फबाट यहाँहरूलाई सहयोग हुनेछ अरू सँगसँगै महत्त्वपूर्ण कुरा तरलता चाहिँ साँच्चीकै सङ्कट पर्यो आवश्यक पर्यो भने पनि त्यसमा चाहिँ जिल्ला सङ्घ सधैँ तयार छ यहाँहरूलाई हरेक खालको चाहिँ सपोर्ट चाहिँ जिल्ला सङ्घले गर्छ यहाँहरू ढुक्कसँग आफ्नो योजना बनाउने छलफल गर्ने सञ्चालक बस्ने आफ्नो कर्मचारीहरू बस्ने आफ्नो सदस्यहरूसँग बस्ने यतिखेर साधारण सभाको पनि चाहिँ सिजन छ साधारण सभा गर्ने बेला भएको छ आफ्नो संस्थाहरूको चाहिँ अडिटहरू पनि गरिसक्नु भएको अवस्था छ साधारण सभामा जाने नहतारिने सुरक्षाका यी मापदण्डहरू पालना गर्ने यो भौतिक दूरीलाई चाहिँ कायम गरेर आफ्ना चाहिँ विषयवस्तुहरू सदस्यहरूको बिचमा पुर्याउने अनि आफ्नो चाहिँ माथिल्ला चाहिँ केन्द्रीय चाहिँ निकायहरू जिल्ला स्तरका निकायहरूबाट चाहिँ प्राप्त भएका चाहिँ मार्गनिर्देशनहरू चाहिँ त्यसलाई ग्रहण गर्ने छलफल गर्ने त्यही आधारमा संस्थाहरूले आफ्नो चाहिँ योजना बनाएर आफ्नो व्यावसायिक योजना बनाएर आफ्नो रणनीतिक योजनाहरू बनाएर आफ्ना नीतिहरूलाई चाहिँ संशोधन गरेर अगाडि बढ्दा मलाई लाग्छ सहज हुनेछ मैले यहाँलाई भने आज महामारीको 8 महिनाको बिचमा हामी छौँ आजको दिनसम्म सहकारीको सदस्य भोकै बसेको सहकारीको सदस्यले चाहिँ आफ्नो बचत त्यहाँ जम्मा गरेको बापत चाहिँ त्यहाँ समयमा झिक्न नपाएर चाहिँ औषधि उपचार गर्न नपाएको हैन त्यो खान नपाएको भन्ने कुराहरू हामीले सुन्न परेको छैन यस्तो कहिले पनि सुन्न नपरोस् यो कहिले सुन्न नपर्ने काममा सदैव चाहिँ जिल्ला बचत सङ्घ कास्कुन सचेत छ यहाँहरूसँग चाहिँ सँगै काम गर्नका लागि चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरा मैले राख्न चाहन्छु दसैँको के शुभकामना दिनु छ अहिले दसैँको बेला छ महामारीमा हामी चाहिँ अहिले जुधिरहेका छौँ यतिखेर हिजो चाहिँ विगतका वर्षहरूमा जसरी उल्लासमय तरिकाले एउटा चाहिँ जमघट हैन एउटा त्यो खालको चाहिँ वातावरणमा चाहिँ हामीले जसरी हाम्रा चाहिँ हिजोका चाडबाडहरू मनाइरहेको अवस्था थियो भने अहिले परिस्थिति फरक रहेको छ यो परिस्थितिमा हामीले मान्नुपर्ने चाडबाडलाई भड्किलो नबनाइकन चाहिँ हाम्रो संस्कृतिलाई निरन्तरता दिने यसलाई जोगाउने आफ्नो रीतिरिवाजअनुसार कसरी गरिन्छ ती कामहरूमा लाग्ने भन्दै मैले सम्पूर्ण अभियानका साथीहरूलाई यो विजयादशमी शुभ दीपावली नेपाल सम्वत छठ हामी जे चाडपर्वहरू हाम्रो चाहिँ के अरे विचारको आधारमा आस्थाको आधारमा हामीले मान्दै आइरहेको छौँ यी सबै चाडपर्वहरूको सन्दर्भमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँलाई पनि गर्न चाहन्छु तपाईँको टिमलाई गर्न चाहन्छु
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादको लागि। हजुर धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रखर सहकारी अभियन्ता दीपक पनेरू। उहाँसँग हामीले सहकारीका विभिन्न पाटाका विषयमा परिचर्चा गऱ्यौँ। फरक व्यक्ति र प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँको बिचबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। धन्यवाद।